5, 4, 3, 2, 1. Happy New Year! हेलो गाइस, सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि हामी चाहिँ नयाँ वर्षको सुरुवातसँगै आजको पहिलो दिन 2026 सालको अनि नयाँ वर्ष यसो बाहिर घुमेर मनाऊ भन्ने विचारका साथ हामी तीनजना चाहिँ बाहिर निस्केका छौँ। बाइ द वे मेन पर्पस भनेको चाहिँ हाम्रो प्रमेश दाईको त्यो थकाम सुसा लाउने भन्ने पर्पस हो, तर त्यो त पोसिबल होला जस्तो लागेन। अनि त्यही भएर बाहिर जान नि सक्छौँ। यहाँ हुनुहुन्छ हामीसँग प्रमेश दाई, त्यसै गरेर सुजल यता हेर्दै हेलो ड्रिम ट्राभलर यो होसिन्छ हाम्रो आदर्श सिरिज। हाम्रो साथीले हाम्रो ओइचुलको नाम लेख्दैछ बाहिर। हामी बाहिर जाँदाखेरि यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कम्पनी छ यहाँबाट। ओके, अब चाहिँ यहाँ फोटो खिचियो क्यामेराबाट आफ्नो मोबाइलहरूबाट होइन। अनि त्यसपछि अब चाहिँ फाइनल्ली अब ड्रोनबाट अलिअलि यहाँको भ्यूहरू हेर्ने कि भनेर हाम्रो यहाँ सुजलले चाहिँ ड्रोन रेडी गर्दैछ होइन। ड्रोनको के छ, रेडी भयो क्यामेराहरू के को गर्ने? हाम्रो सुजलले चाहिँ ड्रोन रेडी गर्दैछ। भाइदियो भ्यू चाहिँ यस्तो छ, राम्रै छ भनौँ। अब अहिले त रुखहरूको पातहरू पुरै झरेर नाङ्गै भएको छ हुन चाहिँ, तथापि भ्यूहरू चाहिँ राम्रो छ। मौसम पनि ठिकै छ, जाडो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खोलामा पानी पुरै जमेर बरफ बनेर बसेको छ है। यहाँ दुई चारवटा फोटोहरू खिचियो। त्यसपछि अब यहाँ तत्काल ड्रोनको लागि रेडी हुँदैछ, सेटिङहरू मिलाउँदैछ सुजलले। भइसकेपछि टक्क यहाँको भ्यूहरू चाहिँ हामी ड्रोनको माध्यमबाटै हेर्नेछौँ। अरू बाइ द वे फर्दर यहाँको भ्यूहरू चाहिँ ड्रोनको माध्यमबाट आएको भिडियो मार्फत अपलोड हुनेछ है त। प्रमेश दाई व्हाट्सअप। ड्रोन चाहिँ यहाँ उड्नको लागि रेडी छ, तर पाइलटले चाहिँ पाइलटको काम अझै बाँकी छ अरे भन्ने कुरा आएको छ यहाँनिर। के हो पाइलट यहाँनिर मुख छोपेर जाडोले के हाल्न लाग्यो? कहाँ हाल्नु पनि त्यो प्रमेश जे पाइ त नबोल्छ नि फेरि। त्यो त हो र यस्तै हो त्यसमै हो ठुलो लेबरीको यस्तै हो। त्यहाँ हेर्नु न, गएन भने नगुचेट्नु बुझाउँदैन, अपोजिट गुचेट्नु त्यस्तो हुन्न। बुढा हेर एउटा मेमोरी खिलाउनु सक्दैन, फेरि बच्चा पायो यार। सुजल होइन त्यो त भ्लगमा नि आउँछ नि त, राम्रो कुरा हो यो। प्रमेश दाइको गालो के साह्रो रातो भएको बाबा। यति रातो त हाम्रो ब्राह्मणले रक्सी खाँदा नि हुँदैन त। भयो ल रेडी ड्रोन उड्नको लागि एकदम रेडी अवस्थामा। यहाँ पाइलट पनि रेडी अवस्थामा। अपरेसनहरू यहाँ गऱ्यो नि पहिला। रेडी भइसक्यो? ओके। हो घुम्यो ल टक्क लाएर जाँदैछ। यहाँ भ्यू चाहिँ यहाँनिर देखिन्छ होइन मोबाइलमा। कहाँ पुग्यो ड्रोन? वहाँ पुगेछ।
प्रमेश क्यामेरासँग यसो म त्यहाँ जान्छु ड्रोनको पनि सुजल त्यहाँ ड्रोनबाट खिच हो मलाई मिल्दैन किन कहाँ पुग्यो ड्रोन अधिकाछ हस्छ ड्रोन हस्छ ओ कहाँ बत्तेर गयो त ड्रोन त लास्टै जाडो भयो अनि हात चाहिँ एकदम ठिटाउनु लाग्यो ए के हो यो कस्तरी कराइरहेछ भाइदियो ओके अब चाहिँ यहाँ ड्रोनबाट भिडियोहरू सबै खिचिसकेको छ अब ड्रोनको चाहिँ अब ल्यान्डिङको तयारी हुँदैछ ल ल्यान्डिङको लागि त्यसलाई व्यवस्था गरिदिनु पर्यो ल सुजल हो र ओके ओके ड्रोनको ओके ड्रोनको ल्यान्डिङ हुँदैछ यहाँनिर चाहिँ अहिले एयरपोर्ट व्यवस्थापन गरिदिनु पर्यो हातमा थाप्ने होइन समात्ने अरे प्रमेश दाइ हो नाइस नाइस ड्रोनको सफल ल्यान्डिङ भएको छ भाइदियो ल हालेँ मैले ड्रोनको यहाँ प्याकिङ कसरी प्याकिङ गर्ने यसरी खुट्टा भाँचिदिने होइन ओहो वाउ वाउ ओहो वाउ यता क्यामेरा चलिरहेको छ फेरि हामीलाई हेरिरहेको ए हो र क्यामेरा यहाँ चलि हामीलाई हेरे त्यो क्यामेराले ए क्यामेरा यहाँ रहेछ क्यामेरा त मजा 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 यो चलाउँदाखेरि यहाँनिर क्यामेराको मुभमेन्ट हुँदो रहेछ ओके नाइस नाइस शट लिटरली यसो मात्र त पर्यो त कठिनाइ भयो होला यो बन्द गरौँ डोरमा प्याकिङ हुँदैछ ड्रोन